बैंक तथा वित्तीय संस्थामा तरलता अभावको समस्या अझै समाधान हुन सकेको छैन। माघ महिना सकिन लाग्दा समेत तरलता अभावको अवस्था कायमै रहेपछि समग्र अर्थतन्त्र प्रभावित बनेको छ। सरकारले यो समस्या समाधान गर्न नसकेको भन्दै निजी क्षेत्र तथा विज्ञहरू असन्तुष्ट बनिरहेका छन्। एक रिपोर्ट। कोरोना महामारीको प्रभाव बढेसँगै बैंक तथा वित्तीय क्षेत्रमा अधिक तरलताको समस्या देखिए पनि हाल अवस्था बिल्कुलै फरक छ। पछिल्लो छ महिनादेखि मुलुकमा देखिएको तरलता अभावको समस्या ज्यूका त्यौ रहँदा यसले समग्र अर्थतन्त्रलाई प्रभाव पारिरहेको छ। नियामक निकाय राष्ट्र बैंकले यो समस्या समाधानका लागि अनेक सूत्र अपनाए पनि हालसम्म तरलता अभावको अवस्था कायमै रहेको छ। यस्तोमा आइतबार काठमाडौँमा बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले पत्रकार सम्मेलनको आयोजना गर्दै तरलता अभावको कारण एवं समाधानका लागि विज्ञहरूले उक्त सुझाव प्रस्तुत गरेका छन्। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको चुक्ता पुँजी 4 गुणाले बढाएपछि बैंकका लगानी योग्य रकमको भार परेको प्रतिवेदनमा औल्याइएको छ, जसमा अनुत्पादक क्षेत्रमा कर्जा लगानी, बढ्दो आयात दर, अनियन्त्रित रेमिटेन्स, पुँजीगत खर्चमा देखिएको उदासीनता, प्रक्रियामुखी भुक्तानी प्रणालीमा सुधार नहुनु जस्ता कुरालाई तरलता अभावको प्रमुख कारण मानेको छ। अहिले हाम्रो रेमिटेन्स घटेको छ र इम्पोर्ट डरलाग्दो हिसाबमा बढेको छ। यसलाई चाहिँ हामीले ब्यालेन्स गर्न सकेनौँ भने कहीँ न कहीँ भोलिका दिनमा चाहिँ हामीलाई आवश्यक वस्तु इम्पोर्ट गर्ने पनि पैसा नहुनसक्छ, हामीलाई खानाको लागि पनि चाहिने पैसा नहुनसक्छ। यो ब्यालेन्स अफ पेमेन्ट बिग्रिराखेको छ, यसमा चाहिँ यहाँहरू चाहिँ अलिकति यो कुराको चाहिँ डेफ्टलाई बुझेर तपाईँहरूले यसलाई चाहिँ उठाउनुहुन्छ भन्ने लाग्छ। इमिडिएटली गर्नुपर्ने कुराहरूमा चाहिँ नि तुरुन्तै हामीले यहाँ पैसा ल्याउनु पर्यो र अब केही यो चाहिँ कर्जाको वृद्धिको गतिलाई चाहिँ अलिकति घटाउनु पर्यो भने इमिडिएटली गर्न सक्ने कुरो त्यो भयो। त्यसपछि अब बिस्तारै लङ टर्ममा चाहिँ हामी के गर्दै जाने भन्दाखेरि चाहिँ नि कन्ट्रीले कन्ट्रीको वित्तीय क्षेत्रले चाहिँ नि बढी से बढी रियल इकोनोमीलाई सपोर्ट गर्ने खालको लगानी गर्नु पर्यो। कोरोना महामारीसँगै अन्तर्राष्ट्रिय समुदायमा आएको आर्थिक सङ्कट लगायतका कारण पनि नेपालमा यति बेला तरलता समस्या जटिल भएको हो। पुँजीवादमा उद्यमी बढी नाफा कमाउनतर्फ लाग्ने भएकोले पनि यसको असर स्वरूप तरलता अभावको समस्या बढेको विज्ञको ठहर छ। यस्ता खालका समस्याहरू कम आउँछन् तर पुँजीवादलाई बढी फलोअप गर्ने जसले नाफालाई केन्द्रित गर्ने इकोनोमी छ त्यसमा यस्ता खालका समस्या मोर फ्रिक्वेन्टली आउने गर्छ। आउन आउँछन् त्यहाँ पनि तर फ्रिक्वेन्सी चाहिँ यसको हाई हुन्छ भन्ने हो। र हाम्रो अहिलेको त अब तपाईँले धेरै नाम सुन्नु भएको छ होइन, त्यो नामतिर म जान चाहन्न। हामीले समाजमा त उन्मुख भनेका छौँ, जान त्यहाँ खोजेका छौँ, तर प्र्याक्टिस के गर्दैछौँ भने अहिले पनि हामी नाफा केन्द्रित इकोनोमीमै छौँ। त्यो भएको हुनाले यो क्राइसिस आज मात्र होइन, आजको 2 वर्ष 3 वर्ष 4 वर्षपछि पनि थोरै थोरै आउने जाने भइरहेको छ। नेपालमा हरेक वर्ष कहिले अधिक तरलताको समस्या आउने गरेको छ भने कहिले तरलता अभावको समस्या आउने गरेको छ। यी दुवै अवस्था नेपाली अर्थतन्त्रको हितमा छैन। त्यसको प्रत्यक्ष प्रभाव निजी क्षेत्र तथा आम जनमानसमा समेत पर्ने भएकोले यो समस्याको अल्पकालीन वा नाम मात्रैको समाधान होइन, वास्तविक अर्थात् दीर्घकालीन समाधानका लागि सरकार र विज्ञको टोली बनाएर अध्ययन गर्न आवश्यक छ। अन्यथा यो खाले समस्या दोहोरिए अर्थतन्त्रलाई नकारात्मक प्रभाव पार्ने खतरा कायम रहन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रविन ठकुरीको रिपोर्ट।